टिस्टा त्रासदीको पुनर्वास र आउँदो दिनको निम्ति सुरक्षाको के कस्तो पहल भइरहेको छ भन्दै हाम्रो पार्टीद्वारा जिल्लापाल समक्ष ज्ञापन पत्र बुझाइएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. मङ्गलबार हाम्रो पार्टीका प्रतिनिधि टोलीद्वारा जिल्लापालसँग भेट गरेर वस्तु स्थिति विषय कुरा राखिएको प्रवक्ता श्याम गौतमले बताएका छन्। यसरी नै हाल चर्चामा रहेको रेलीको कोइरी विषय पनि कुरा राखिएको उनले जनाएका छन्। कोइरी खनन विषय स्थानीय गाउँलेहरूले गुनासो राखिरहेको र यसको वास्तविकता के हो भन्ने विषयमा विभाग तथा जिल्लापालद्वारा बयान जारी गरिदिन पनि अपिल गरिएको उनले जनाएका छन्। यो विषयमा स्थानीयहरूमाझ गएर जागरूकता दिलाउनु पर्ने पनि श्याम गौतमले जिल्लापाल समक्ष माग राखिएको जनाएका छन्। विशेष गरिकन सम्पूर्णमा अभिवादन, गोर्खे अभिवादन। आज जनहितलाई, जनहितमा आधारित जनसरोकारको दुईवटा मुख्य विषयवस्तुहरूलाई लिएर आज कालिम्पोङ जिल्ला कार्यपालसँग भेट गर्न आएका थियौँ हाम्रो पार्टीको तर्फबाट। अनि आज विशेष गरेर दुईवटा कुरामध्ये एउटा कुरा हामीले जुन विगतमा जुन टिस्टा बाढ समस्यालाई लिएर जुन हाई पावर कमिटी बनाइएको थियो अनि त्यो कमिटी बनाइएको कमिटीको एउटा कालिम्पोङ जिल्लाभित्र के कस्तो प्रकारले कामहरू भइरहेछ अनि हाई पावर कमिटीले कस्तो प्रकारले काम गर्दैछ भन्ने विषयलाई लिएर अनि यो सबै थोक टिस्टा बाढ फ्लडको सम्बन्धी लिएर कालिम्पोङ जिल्लापालसँग आज हामीले एउटा बुझ्ने अनि उहाँहरूसँगको एउटा आजसम्मको कतिवटा के कसो भयो भन्ने अपडेटहरू विषयलाई लिएर एउटा जानकारी अनि साथसाथै हामीले उहाँहरूसँग एउटा भेट गर्ने एउटा मुख्य विषयवस्तु थियो। अनि विगतमा हाम्रो हाई पावर कमिटीका चेयरम्यानलाई मेम्बर हाई पावर कमिटीका मेम्बर सभासदज्यू रुबेन दास प्रधान अनि जितेन ज्यूले जुन पत्रचारहरू पनि गरेका थिए अनि यो पत्रचारको आधारमा कुनै पनि एउटा रिजल्ट अनि कुनै पनि एउटा निर्णयहरू नआउँदा अनि फेरि फलोअप मिटिङ कहिले हुन्छ भन्ने कुराहरूको उहाँहरूकोबाट कुनै पनि एउटा आधिकारिक जानकारी नहुँदा अनि आजसम्म के कस्तो प्रकारले कामहरू भइरहेछ, अब बर्खा लागिसकेको अवस्था छ, फेरि पनि इमर्जेन्सी साइलेन्स साइरनहरू बजेर जनताहरू एउटा भयभीत अनि आतङ्कित हुने प्रथाहरू उहाँहरूको एउटा त्यो खालको माहौलहरू देख्नमा आइरहेको छ अनि जनहितलाई लिएर अनि उहाँहरूको सुरक्षाको खातिर आज हामीले डिएमसँग यो सम्बन्धमा सम्पूर्ण सम्बन्धमा एउटा पत्रचार गरेर हामीले उहाँहरूलाई वर्तमान परिस्थितिदेखि लिएर विगतको परिस्थितिहरू सबै थोकलाई समावेश गराएर हामीले उहाँलाई फेरि पनि एक याददाश पत्रको स्वरूप अनि यस पूर्ण विवरणमा तपाईँहरूले अहिलेको परिस्थितिलाई अनि विगतमा के कस्तो भयो भन्ने कुराहरूलाई लिएर हामीले अवगत गराएका छौँ। अनि दोस्रो कुरा, कालिम्पोङको सबैभन्दा ठुलो एउटा समस्या भएर चुलिएर आएको समस्या रेलीको कोइरीको सम्बन्ध विषयमा पनि हामीले डिएम कालिम्पोङ डिएमलाई एउटा पत्रचार गरेर अनि यसको पनि एउटा पूर्ण विवरण अनि यस कोइरी सम्बन्धित जुन प्रकारको एउटा विवादहरू निस्किएर चर्किएर आएको छ अनि यसमा पनि एउटा विभागीय पहलद्वारा यसको पनि तपाईँहरूले निगरानी राखिदिनुपर्छ अनि छानबिन गरेर उचित न्याय अनि उचित कारवाही अनि जनता समक्ष के हो कसो भन्ने कुरालाई एउटा अफिसको तर्फबाट, एउटा कार्यपालको तर्फबाट अनि यो कुराहरूलाई पनि तपाईँहरूले पस्केर अगाडि ल्याइदिनुपर्छ ताकि यो समस्या समाधान भएर जाओस् अनि यो जनहितमा समाधान भएर जाओस् भन्ने पक्षलाई लिएर आज हामीले एउटा पत्रचार डिएमलाई पनि गरेको छौँ। अनि कुनै एउटा राजनीतिक उद्देश्यले होइन, यसले समाज बचाउनु छ अनि भोलिको दिनमा गाउँवासीहरूको गुनासो अनि उहाँहरूको एउटा आतङ्कित अनि भयभीत भएर आज गाउँमा उहाँहरूको एउटा माहौल सृजना भएको छ, भोलिको दिनमा बर्खा लागेर जाँदैछ, अब आउने दिनमा यस्तो खनन प्रक्रियाले गर्दाखेरि गाउँ सुरक्षित नरहला भनेर उहाँहरूले आज अर्जी अनि गुहारहरू लगाइरहेको अवस्थामा आज हामी एउटा जिम्मेवारिक राजनीतिक दल अनि साथै एउटा जिम्मेवारिक नागरिकको भूमिका निर्वाह गरेर निभाएर आज इच्छेवासी अनि सम्पूर्ण त्यस भेगमा
त्यो कोइरीको चपेटमा पर्ने जनताको खातिर अनि कालिम्पोङ बचाउने अभियानको स्वरूप आज हामीले जिल्लापाल महोदयलाई भेटेका छौँ। अनि हामीले यो पनि आज उहाँसँग एउटा अर्जी स्पेसल्ली चढाएका छौँ अनि बताएका छौँ। अनि यो परिस्थितिमा जुन विकट परिस्थिति आज सृजना भएर आउने जुन देख्दैछौँ अनि जुन जनताहरूलाई यस माइनिङ सम्बन्धी एउटा विभागीय तर्फबाट एउटा अवेरनेस अनि सचेतनामूलक कार्यक्रमहरू गराएर उहाँहरूलाई अहिलेको समयमा जुन बनिँदै गरेको कोइरी जुन हुँदै गरेको कोइरीको कस्तो प्रकारको यो कोइरी हो, यसले कति हाइटसम्म उयो गर्छ, कति डेपसम्म यसले खनेर जान्छ, यसको कार्यक्षेत्र कति हो अनि यसको कस्तो प्रकारले मेसिनेरी म्यानुअल्ली के प्रकारले यो कोइरीहरू चलेर जान्छ, यो सम्पूर्ण विविध इत्यादि इत्यादि कुरामा अफिसको तर्फबाट कुनै कार्य पालको कुनै जिल्लाको तर्फबाट कुनै यस्तो खालको जानकारीहरू प्रोभाइड गर्न सकिन्छ, कुनै एउटा पावर प्रोजेक्सनद्वारा यसको जनहितमा जनसरोकारलाई लिएर उनीहरूलाई यस कुराहरूमा बताउन सकिन्छ अनि के यो कालिम्पोङको फेभरमा रहेछ रहेन रहेछ भन्ने कुराहरूमा तपाईँहरूले जनता समक्ष अनि त्यो गाउँवासीहरू समक्ष त्यस्तो प्रकारको कार्यक्रमहरू लगेर पनि गएर कमसेकम अहिले भयमुक्त समाजलाई अनि गाउँलेलाई तपाईँहरूले सठिक जानकारी दिने पनि तपाईँहरूले गरिदिनुहोस् भन्ने स्पेसियल हामीले अर्जी राखेका छौँ। अनि यस सम्बन्धमा हामी सबैलाई यही कुरा भन्न चाहन्छौँ, यो राजनीति गर्ने विचारधाराले हामी पटक्कै यहाँ अगाडि पस्किएको होइनौँ अनि यही सम्बन्धमा जनताको जुन आवाज छ त्यो जनताको आवाज दब्नु हुँदैन, जनताले जुन प्रकारले आफ्नो न्यायको खातिर आफ्नो उहाँहरूले जुन दुखे गुनासोहरू प्रस्तुत गरिरहेको छ अनि त्यो प्रस्तुतमा आज हामी पनि एक कदम हामीले हाम्रो जिम्मेवारी सम्झेर आज कार्यपालकोमा आएर यो विविध समस्याहरूको समाधान हेतु उचितभन्दा उचित अनि चाँडोभन्दा चाँडो पहल गरिँदै जाओस् भनेर आज अर्जी चढाएका छौँ। अनि यो अर्जी चढाए बापत हामीलाई उहाँले एउटा प्रतिश्रुति अनि उहाँले वचन दिनुभएको छ, अहिले एमसिसीको जुन एउटा नर्म्स अनि गाइडलाइनले गर्दाखेरि म स्वयं त्यो क्षेत्रको भ्रमण गर्न सकेको छुइनँ, तर जस्तो एमसिसीको नर्म्स अनि यो भाइलेसन यो प्रक्रियाहरू सकेर जान्छ, इलेक्सनको सकेर जान्छ, त्यसको उपरान्त हामीले रिक्वेस्ट गरेको छौँ तपाईँ डिएम महोदय फिजिकल्ली त्यहाँ गएर एकपल्ट यो भिजिटहरू लिएर जायजा लिएर तपाईँले यो विषयमा अगाडि बढाइदिने अनि यसको उचित पहल गरिदिने अनि जनतालाई यो विषयमा तपाईँलाई जागरुक गरिदिने हामीले अपिल पनि गरेको छौँ।